जनावरहरू रेस्क्यु गर्नु पर्ने हात्तीले लिएर जाने हो खेल्न अनि कमान्डिङ बोर्डहरू सिकाउँछ हजुर हात्ती प्रजनन केन्द्र जाँदैछ हाम्रो प्रकाश सरसँग प्रकाश सर चाहिँ हाम्रो यहाँ चितवनको नेचर गाइड होइन नेचर गाइड हुनुहुन्छ अब हामी यो क्रोकोडाइल फेस्टिभल गर्ने क्रममा चाहिँ उहाँसँग चिन जाने भयो अब है अब आज चाहिँ उहाँसँग अब घुमफिर हुँदैछ त्यो पनि अब हात्ती प्रजनन केन्द्रमा जाँदैछौँ हामी अहिले चाहिँ हामी झुलुङ्गे पुलमा छौँ र हजुरलाई कस्तो लागिरहेको छ केही अब शब्दहरू केही जाओस् होइन अब मलाई त कस्तो लाग्यो मलाई रमाइलो लागेको छ भाइलाई घुमाउनु पाउँदाखेरि एकदम मलाई भाइ पनि नौलो ठाउँ हो भाइको लागि यसो आएको बेला घुमाइदिइहालौँ भनेर भाइलाई पनि एकदम एकदम त्यसको लागि चाहिँ म हाम्रो प्रकाश सरप्रति चाहिँ एकदम फुल्ली आभारी छु त्यसको लागि चाहिँ है अब धन्यवाद अब हामी चाहिँ अब कहिले अब चितवन फेरि अब भविष्यका दिनहरूमा आउनु पऱ्यो भने अब हामी चाहिँ अब एउटा बोन्ड रिलेसन भयो नि त अब होइन अब काम गर्ने क्रममा अनि प्रकाश सरलाई अब म सम्झिने छु आइरहने छु अब चितवन कहिले बस्ने अवसर मिलेछ भने चाहिँ अब सरलाई म कन्ट्याक्ट गर्नेछु होइन उहाँ चाहिँ यहाँको लोकल मान्छे है उहाँ के अरे यहाँ सौराहा है उहाँको घर चाहिँ सौराहा छ त्यही हो हाम्रो प्रकाश सरले चाहिँ अब त्यहाँको हात्तीको बारेमा के कस्तो हो भन्ने कुरा अब बताउनुहुन्छ यी हात्तीहरू यहाँ देखिरहेछौँ हामीले बताइलिन्छ रे हात्तीहरू एकदम प्रशस्तै रूपमा देखिलिएछौँ हामीले हेरौँ कुहिरेहरू पनि आएछन् एकदम विदेशीहरू मजा लिइरहेछन् नेपालीहरू पनि छन् माउते दाजु है एकदमसँग बच्चाहरू रहेछ त्यहाँ यहाँ पनि बच्चा छ नि ठुलै बच्चा छ यहाँ रोनाल्डो त छैन आउनुभएको छैन ए पुरै आउनुभएको छैन बेबी एलिफेन्ट त्यो 18 दिनको त्यो बच्चा त्यो चाहिँ डेढ महिनाको त्यो त्यो खर्सान घाँसहरू गरेर त्यो भित्र त्यो धान हुन्छ बाडी राइस होइन अनि मलासेस अनि सल्टहरू हालेर दिन्छ कति घाँतीलाई 15 किलोग्रामले दिनु पर्दैन 15 किलोग्राम घाँतीले अब कति खान्छ 300 किलो केजी है त केजी खान्छ पानी चाहिँ 90-100 लिटर भालेको चाहिँ नि ठुलै हुन्छ कोही कोही भालेको सबै भालेको हुनु कोही मकुना पनि हुन्छ दारा मकुना दारै नहुने ऊ त्यसको चाहिँ आ रहेछ है त्यसको चाहिँ स्यालेमा पनि
दुईवटा अगाडिका दुईवटै खुट्टा बाँध्दा रहेछन् त्यही निका नि किन यो लगाम लगाउने हो सुरु सुरुमा यो यतिको लगाएपछि अब ठुलो भइसकेपछि अलिकति अल्झाए पनि भयो होइन फुस्काउन सक्दैन भन्ने हुन्छ ठिक हो एकदम कति वर्षसम्म लगाइदिन्छन् यस्तो दुईवटा खुट्टामा हाम्रो चितवन सौराहाको हात्ती प्रजनन केन्द्र होइन प्रजनन तथा तालिम केन्द्र यहाँ चाहिँ तालिम चाहिँ एउटा फुटबल खेल्न दिन्छन् होइन फुटबल खेल्न अनि कमान्डिङ बोर्डहरू सिकाउँछ हजुर कसरी गर्ने हजुर तिनीहरूलाई त कमान्डिङ बोर्डले त उनीहरूले बुझ्ने होइन त्यो बुझेछ नि यो यता घर उता यो खा उखा त्यो भन्ने त बुझ्छ अनि बस उठ सबै कमान्डिङ बोर्डले गर्ने अरू के सिकाउँछ अरू त्यति नै सिकाउने नि अब कमान्डिङ खाउँछु कन्ट्रोल अनि गयो अब अनि कहिलेकाहीँ जनावरहरू रेस्क्यु गर्नु पऱ्यो भने हात्तीले लिएर जाने हो ए रेस्क्यु भन्नाले कस्तो कस्तो जनावर मान्छेहरू जस्तो गैँडाहरू गैँडा बाघ चितुवा चितुवा कुनै पनि अब गाउँ क्षेत्रमा बसेर आतङ्क गऱ्यो भने त्यस्तो बेलामा हात्ती नै युज गर्छन् अनि कसरी गर्छन् त्यो हात्तीलाई लिएर हात्तीले घेरा हालिदिन्छ घेरा हालिदिन्छ अनि टङ्को लागि गर्छ डाट गर्ने क्या डाट गर्ने इन्जेक्सन लगाएर ए अच्छा अच्छा त्यो ग्रोस बनाएर हजुर मतलब त्यहाँ त्यो जनावर कोही एप्रोच गर्नलाई चाहिँ हात्तीको प्रयोग गर्ने गाडीको प्रयोग गरेर होइन गाडी गर्ने अब जस्तो अब भित्रभित्र अब बारीमा हुनसक्छ अथवा कहाँ हुन्छ कहाँ हुन्छ होइन एक्सेस नभएको ठाउँ हात्ती अच्छा अरू के केमा युज पेट्रोलिङ गर्न गर्छन् नेसनल पार्क जस्तै हजुर पेट्रोलिङ गर्छन् हात्ती पर्दैन हात्ती गस्ती हुन्छ हजुर मेनली त्यसैको लागि युज गर्छ
हात्तीहरु नेपालमा चाहिँ त्यो इन्डियन एसियन एलिमेन्ट होइन इन्डियन एसेटिक एलिफेन्ट त्यही हो आजको ब्लग. आज प्रकाश सरसँग एकदम रमाइलो भयो होइन. अब आएर मैले पनि अब यतिको मजासँग हेर्ने एप्रोच गर्ने ब्रिडिङ सेन्टर पनि देखेको थिएन. ठिकै छ, रमाइलो भयो. त्यही होला, धेरै धेरै धन्यवाद त्यसको लागि सर है त. बाटोमा हात्ती सवार भइरहेछ, हामी हेरिरहेछौँ. जाँदैछौँ. अब त्यहाँ गइकन हामीले भ्युहरू हेर्नेछौँ, के के भेटिन्छ र हामीले स्पिचहरू फोटोसोटो खिच्छौँ है, रमाइलो गर्छौँ त्यहाँ पनि. ठिक छ, पिटअप सौराहा, चितवनको सौराहा रक्स, रमाइलो भइरहेछ हाम्रो प्रकाशहरूसँग.